नमस्कार, प्राइम समाचारमा स्वागत छ। म जीवन खड्का। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। आज बस्ने प्रतिनिधि सभाको बैठकमा एमसीसी बारे छलफल सुरु हुँदै आजै अर्को बैठक बसेर प्रक्रियामा लैजाने सरकारको तयारी। काठमाडौँ तराई मधेस द्रुतमार्ग आयोजना निर्माणमा विवाद र समस्या बल्झिँदै ठेक्का प्रक्रियाको यथार्थ विवरण पेश गर्न सरकारलाई संसदीय समितिको निर्देशन। नेपाल स्काउटमा प्रमुख आयुक्त भण्डारीको विषयलाई लिएर तनाव। खड्काले अन्तर्राष्ट्रिय क्षेत्रमा स्काउटमै बदनाम गरेको आरोप। युक्रेनका राष्ट्रपति भोलोडिमिर जेलेन्स्कीद्वारा आफ्नो रक्षा आफै गर्न सक्षम रहेको धारणा। पूर्वी युक्रेनमा रुसले आक्रमणको बहाना खोजिरहेको विश्लेषण। अब समाचार विस्तारमा। आज बस्ने प्रतिनिधि सभाको बैठकमा अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी बारे छलफल हुने भएको छ। संघीय संसदले सार्वजनिक गरेको सम्भावित कार्यसूचीमा एमसीसीको विषयमा छलफल हुने उल्लेख छ। संघीय संसद सचिवालयका प्रवक्ता रोजनाथ पाण्डेले आज बस्ने बैठकमा एमसीसी सम्झौता छलफलका लागि अर्थमन्त्री जनार्दन शर्माले प्रस्तुत गर्ने सम्भावित कार्यसूची रहेको जानकारी दिए। गत आइतबारको प्रतिनिधि सभा बैठकमा सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले एमसीसी सम्झौता संसदमा पेश गरेका थिए। 1 बजे प्रतिनिधि सभाको बैठक बस्नु अघि 11 बजे कार्यव्यवस्था परामर्श समितिको बैठक बस्नेछ। बैठकमा एमसीसी दफावार छलफल गर्ने वा आज नै अर्को बैठक बसेर पास र फेल समेत गर्न सक्नेछ। नेपाली कांग्रेसले आज बस्ने प्रतिनिधि सभा बैठकमा आफ्नो दलका सबै सांसदलाई अनिवार्य उपस्थित हुन निर्देशन जारी गरेको छ। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले एमसीसी सम्झौताको पक्षमा मतदान गर्ने भएको छ। प्रतिनिधि सभामा लोसपाका 13 सांसद छन्। नेकपा एमाले पार्टीले कारबाही गरेका 14 जना सांसदलाई पदमुक्त नगरेसम्म एमसीसीको प्रक्रियामै भाग नलिने बताएको छ। एमालेका महासचिव शंकर पोखरेलले संसदको अवरोध कायमै राख्ने बताउँदै आफ्नो माग पूरा नभएसम्म संसदीय प्रक्रियामा नै भाग नलिने बताए। सत्ता घटक नेकपा माओवादी केन्द्रले भने एमसीसीको विपक्षमा मतदान गर्ने बताइएको छ। यस्तै अर्को सत्ता घटक एकीकृत समाजवादी पार्टीले पनि एमसीसीको विपक्षमा मतदान गर्ने निर्णय गरेको छ। कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्कीको नेतृत्वमा बसेको न्याय परिषदको बैठकले विशेष अदालतमा अध्यक्ष र सदस्यहरू पदस्थापनाका लागि नेपाल सरकार समक्ष 6 जना न्यायाधीशहरूको नाम सिफारिस गरेको छ। जसअनुसार उच्च अदालतका न्यायाधीश श्रीकान्त पौडेललाई विशेष अदालतको अध्यक्ष र न्यायाधीशहरू रमेश कुमार पोखरेल, यमुना भट्टराई, शालिग्राम कोइराला, बलभद्र बास्तोला तथा डाक्टर खुशी प्रसाद थारूलाई विशेष अदालतको सदस्यका रूपमा सिफारिस गरेको छ। कामु प्रधान न्यायाधीश कार्कीको अध्यक्षतामा सदस्यहरू कानुन मन्त्री दिलेन्द्र प्रसाद बडु, सर्वोच्च अदालतकी न्यायाधीश मीरा खड्का, नेपाल बार र प्रधानमन्त्रीको सिफारिसमा नियुक्त रामप्रसाद श्रेष्ठ र रामप्रसाद भण्डारीको सहभागितामा बैठक बसेको हो। परिषदमा सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश सदस्यको रूपमा रहने व्यवस्था छ। वरिष्ठ न्यायाधीश कार्की कामु प्रधान न्यायाधीश बनेपछि परिषदमा सदस्यको रूपमा को रहने भन्ने प्रश्न थियो। कामु प्रधान न्यायाधीश कार्कीले अहिलेको परिस्थिति उल्लेख गर्दै आफूले प्रधान न्यायाधीशको प्रतिनिधित्व गर्नुपर्ने भएपछि आफू पछिकी न्यायाधीश मीरा खड्काको परिषदमा वरिष्ठतम न्यायाधीशको प्रतिनिधित्व गर्ने निर्णय गरेका थिए। यसअघि जिल्ला न्यायाधीशका लागि लिएको लिखित परीक्षाको नतिजा प्रकाशनको निर्णय गरेको न्याय सेवा आयोगको बैठकमा पनि न्यायाधीश खड्का सदस्यका रूपमा उपस्थित भएकी थिइन्। संसदीय समितिले काठमाडौँ तराई मधेस द्रुतमार्ग आयोजनाको प्याकेज नम्बर 4 र 5 को ठेक्का प्रक्रियाको यथार्थ विवरण पेश गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिले आयोजनाको प्याकेज नम्बर 4 र 5 को ठेक्का प्रक्रिया
पूर्व तयारीको कार्य सम्पन्न नगरी सुरु गरेको र कानुन सम्मत नभएको भनी प्रश्न उठेको भन्दै यसको यथार्थ विवरण 7 दिनभित्र समितिमा पेश गर्न रक्षा मन्त्रालय र आयोजनालाई निर्देशन दिएको हो। यस्तै बैठकले फागुन 26 र 27 गते काठमाडौँ तराई मधेस द्रुतमार्ग आयोजनाको स्थलगत अवलोकन गर्ने निर्णय पनि गरेको समिति सभापति कल्याणी खड्काले जानकारी दिन्। बैठकले आयोजना अध्ययन गठित उपसमितिको म्याद 2 महिनाका लागि थप गर्ने निर्णय गरेको छ। त्यसपछि समितिबाट गठित काठमाडौँ तराई मधेस द्रुतमार्ग आयोजना अध्ययन उपसमितिलाई दिएको कार्य क्षेत्रसँग सम्बद्ध विषयहरूलाई अध्ययन गरी समितिको प्रतिवेदन पेश गर्न 2078 असोज 13 गते म्याद थप भएकोमा कोभिड-19 को उच्च भई समितिबाट समितिबाट 2 महिनाको लागि समिति उपसमितिको म्याद थप गर्ने निर्णय गरियो। बैठकमा आयोजनाका निर्देशक प्राविधिक सहायक रथी विकास पोखरेलले खोकनामा भएको जग्गा समस्या समाधानको प्रयास भइरहेको बताए। उनले आयोजनामा देखिएका अन्य समस्या समाधानका लागि मातहतका मन्त्रालयसँग समन्वय भइरहेको जानकारी दिए। अरू समस्यामा अहिले जाहेर गरी खोकनाको यो जग्गाको समस्या थियो, त्यसको लागि पहल भइरहेको छ भने बजेट सुविधाको लागि हामीले प्रत्येक समितिमा एउटा छलफल पनि भएको थियो, जसमा अर्थ मन्त्रालयको प्रतिनिधिले हामी आयोजना फास्ट्याग आयोजनालाई अरूको बजेट काटेर पनि हामी बजेट दिन्छौँ, कामहरू सुरु गरेको। यस्तै समिति सदस्यहरूले आयोजनामा देखिएका समस्याहरूलाई समाधान गर्दै तोकिएको समयमा नै सम्पन्न गर्नुपर्ने धारणा राखेका थिए। 2081 को पुस महिनासम्ममा आयोजनाको निर्माण सक्ने तयारी सेनाको छ। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा गर्वैदेखि बलियो। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। गत मंगलबार नेपाल स्काउट राष्ट्रिय प्रधान कार्यालयमा अज्ञात समूहबाट आक्रमण र तोडफोड भयो। नेपाल स्काउटका प्रमुख आयुक्त लोकबहादुर भण्डारीले बदनियत राखेर खड्का ल्यान्ड डेभलपमेन्ट प्रणालीका सञ्चालक समूहले त्यो घटना घटाएको आरोप लगाएका छन्। प्रमुख आयुक्त भण्डारीले बदनियतपूर्ण तरिकाले लगाएको आरोपमा कुनै सत्यता नरहेको खड्का ल्यान्ड डेभलपमेन्टको दाबी छ। साथै कम्पनीले सत्य तथ्य बाहिर ल्याएर दोषीमाथि कारबाही गर्न नेपाल स्काउट समक्ष आग्रह समेत गरेको छ। एक रिपोर्ट। नेपाल स्काउटसँग करार सम्झौता गरी व्यावसायिक भवनहरू भाडामा लिएर व्यापार गर्दै आएको खड्का एन्ड डेभलपमेन्ट प्रणाली र नेपाल स्काउटका सदस्यहरूबीच मतभेद बढ्दै गएको छ। गत मंगलबार नेपाल स्काउटको कार्यालयमा तोडफोड भएपछि कुनै प्रमाण र आधार बिना त्यसको दोष खड्का एन्ड डेभलपमेन्ट प्रणालीमाथि लगाइएको छ। बुधबार नेपाल स्काउटका प्रमुख आयुक्त लोकबहादुर भण्डारीको निर्देशनमा नेपाल स्काउटको कार्यालयका केही सदस्यले डेभलपमेन्टको कार्यालयमा तोडफोड गर्नुको साथै अपशब्द बोल्दै धम्की समेत दिएका छन्। भण्डारीकै निर्देशनमा सम्झौता अनुसार निर्माण गरिएका संरचना भत्काउन खोजिएको ती संरचनाका भाडामा बस्नेलाई धम्काउने गरिएको आरोप कम्पनीको छ। साथै वर्षौंदेखि ती स्थानमा व्यवसाय सञ्चालन गर्दै आएका व्यवसायीलाई समेत भण्डारीका कार्यकर्ताले धम्काउने तर्साउने गर्दै आएको हुँदा दोषीमाथि राज्यले कारबाही गर्नुपर्ने माग समेत छ। आज 11 गते जुन तरिकाले उहाँहरू अहिले हामीलाई विरोध गर्न आउनुभयो र त्यसको अगाडि म माइक्रो रेस्टुरेन्ट व्यवसाय पनि भनिसकेँ मैले, मेरो रेस्टुरेन्टको अगाडिको टेबलहरूलाई फाल्ने चेयरहरू फाल्ने जुन कार्य गर्यो त्यो चाहिँ एकदमै कानुन विपरीत कुरा छ हैन। उहाँहरूको जुन आजको प्रदर्शन थियो त्यसमा पनि हामी पनि त्यही तरिकाले गएको भए यहाँ मुठभेडको सम्भावना थियो, तर हामी चाहिँ संयम भएर कुल भएर बस्यौँ र उहाँले जति बेर जे विरोध कार्यक्रम गर्नुभयो। तर म एज अ व्यवसायी मेरो व्यवसायलाई पनि असर पर्ने गरेर जुन उहाँले टेबल फालिदिने जुन चेयर फालिदिने जुन कार्य गर्नुभयो त्यसको चाहिँ म भर्त्सना गर्दछु। जबरजस्ती एउटा गुन्डागर्दी शैलीमा आएर हाम्रो रहेको हाम्रो सर्भिस सेन्टरमा भएका पोलहरू काटिदिनु भयो, जस्ताहरू भत्काइदिनु भयो। मेरो अनुरोध उहाँले सुन्नु भएन, जबरजस्ती गरिदिनु भयो। अब यसको लागि अब के छ, यो कानुनमा के छ, यसको लागि चाहिँ अब हाम्रो क्षतिपूर्ति सही चाहिँ मेरो चाहिँ माग छ। हाम्रो स्काउटको कर्मचारी
स्काउटहरूलाई। मंगलबार नेपाल स्काउटमा भएको घटनामा आफूहरूको कुनै पनि संलग्नता नरहेको डेभलपमेन्ट प्रणालीले बुधबार पत्रकार सम्मेलन गरेर स्पष्ट पारेको छ। नेपाल स्काउटको पदाधिकारीले पत्रकार सम्मेलन मार्फत लगाएको आरोप झुटो भएको दाबी पनि कम्पनीको छ। लामो समयदेखि प्रमुख आयुक्त भण्डारी र उनका व्यक्तिहरूले आफूहरूलाई सम्झौता अनुसार काम गर्न नदिएर पटक पटक षड्यन्त्र गरेर व्यवसायमै बाधा पुर्याउँदै आएको आरोप समेत लगाइएको छ। साथै नेपाल स्काउटले सम्झौता अनुसार बक्यौता भुक्तानी नगरेको आरोप लगाए पनि आफूहरूले सम्झौता अनुसार बक्यौता भुक्तानी गरेको बताउँदै डेभलपमेन्टका कार्यकारी निर्देशक सेवक पोखरेलले भुक्तानीमा कहिल्यै ढिला नगरिएको दाबी समेत गरेका छन्। रीतपूर्वक टेन्डर प्रक्रिया मार्फत लिजमा लिएर प्रयोग गर्दै आइरहेका छौँ र यो लिजमा लिएर प्रयोग गर्दै आएको तत्कालको अवस्था होइन, यो करिब 14 वर्ष अघिदेखि हामीले यो प्रयोग गर्दै आइरहेका छौँ र यो बिचमा धेरै नेपाल स्काउटका कार्य समितिहरू परिवर्तन भए र ती कार्य समितिहरूसँग सदैव हाम्रो सुमधुर सम्बन्ध नै रह्यो र हामीले सुरुवाती चरणदेखि नै नेपाल स्काउट भनेको एउटा सामाजिक संस्था हो, सामाजिक संस्थाको हित हुनुपर्छ भन्ने मान्यता सहित हामीले लिज एग्रिमेन्ट बमोजिमको भुक्तानी गर्नुपर्ने रकम एकै दिन पनि ढिलो नगरिकन, यद्यपि कतिपटक समयहरूमा चाहिँ लिजमा लिएका प्रपर्टीहरू खाली रहने, हामीले पनि लिजमा लगाएर चाहिँ त्यसबाट आम्दानी प्राप्त गर्न नसक्ने परिस्थिति रहँदै पनि व्यक्तिगत रकम भुक्तानी गरेर पनि नेपाल स्काउटलाई लिज बापत भुक्तान गर्नुपर्ने रकम एकै दिन पनि विलम्ब नगरिकन हामीले भुक्तान गर्दै आयौँ, जुन कुरा चाहिँ नेपाल स्काउटको रेकर्डमा गएर हेऱ्यो भने पनि छर्लङ्ग हुन्छ। नेपाल सरकारको स्वामित्वमा रहेको काठमाडौँ महानगरपालिका 26 स्थित लैनचौरमा रहेको नेपाल स्काउटको व्यावसायिक भवन र खड्का डेभलपमेन्ट प्रणाली बीच टेन्डर मार्फत सम्झौता भएर व्यवसाय सञ्चालन हुँदै आएको छ। निश्चित समयका लागि खड्का एन्ड प्रणालीले सम्झौता गरेर आफ्नो व्यवसाय सञ्चालन गर्दै आए पनि नेपाल स्काउटको वर्तमान नेतृत्वले व्यक्तिगत स्वार्थका लागि खड्का एन्ड डेभलपमेन्ट प्रणालीले सञ्चालन गर्दै आएको व्यवसायमा बाधा पुर्याउँदै आएको भन्दै दोषीमाथि कारबाहीको माग गरेको छ। समाचारको सिलसिला अझै जारी छ, हामी विश्रामपछि आउँछौँ। बाँकी समाचार विश्रामपछि पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनका राष्ट्रपति भोलोडिमिर जेलेन्स्कीले आफ्नो रक्षा आफै गर्न सक्षम रहेको बताएका छन्। युरोपेली महाद्वीपमा ठूलो युद्धको सुरुवात हुन सक्ने भन्दै उनले युक्रेनलाई अन्य कुनै देशको सहयोगको आवश्यकता नभएको बताए। युक्रेनमाथि रुसी आक्रमणको चर्चा चलिरहेका बेला रुसले यो प्रतिक्रिया जनाएको हो। केही दिन अघि मात्रै रुसले युक्रेनका महत्त्वपूर्ण 2 राज्यमा कब्जा जमाउँदै सेना पठाएको छ। रुसले अझै आक्रमणको बहाना खोजिरहेको बताइएको छ। पूर्वी युक्रेनमा 2 अलग्गिएका क्षेत्रहरूले युक्रेनी सेनाले गरेको आक्रमणलाई हटाउन रुससँग सहयोग मागेका छन्। यसलाई रुसले आक्रमणको बहाना बनाउन सक्ने विश्लेषण गरिएको छ। एक वरिष्ठ अमेरिकी रक्षा अधिकारीले रुस अब ठूलो मात्रामा आक्रमणका लागि सैन्य रूपमा तयार रहेको बताएका छन्। बेलायतले युक्रेनलाई रक्षात्मक हतियार र गैरघातक सहायताको रूपमा थप सैन्य सहयोग उपलब्ध गराउने घोषणा गरेको छ। पश्चिमी देशहरू र तिनीहरूका सहयोगीहरूले रुसी बैंकहरू र सांसदहरूमाथि प्रतिबन्ध लगाएका छन्। अब खेलकुद समाचार। आईसीसी T20 को वरीयतामा नेपाली खेलाडीको वरीयता सुधार भएको छ। कुशर भुर्तेल आईसीसी T20 ब्याट्सम्यानको वरीयतामा 39औं स्थान। हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आज बस्ने प्रतिनिधि सभाको बैठकमा एमसीसी बारे छलफल सुरु हुँदै आजै अर्को बैठक बसेर प्रक्रियामा लैजाने सरकारको तयारी। काठमाडौँ तराई मधेस द्रुतमार्ग आयोजना निर्माणमा विवाद र समस्या बल्झिँदै ठेक्का प्रक्रियाको यथार्थ विवरण पेश गर्न सरकारलाई संसदीय समितिको निर्देशन। नेपाल स्काउटमा प्रमुख आयुक्त भण्डारीको विषयलाई लिएर तनाव। खड्काले अन्तर्राष्ट्रिय क्षेत्रमा स्काउटकै बदनाम गरेको आरोप। युक्रेनका राष्ट्रपति भोलोडिमिर जेलेन्स्कीद्वारा आफ्नो रक्षा आफै गर्न सक्ने
धारणा, पूर्वी युक्रेनमा रुसले आक्रमणको बहाना खोजिरहेको विश्लेषण। समाचार अहिलेलाई सकियो। हेर्दै रहनुहोला प्राइम टाइम्स HD। नमस्कार।